नमस्कार, मेरो नाम तिल कुमारी थापा, घर चौतारासँग छ, गढी नगरपालिका ओल्ड नम्बर 10 भण्डारामा बस्छु म। मैले 2075 सालमा गठन गरेको थिएँ, जस अहिले एक वर्ष भयो बिबिपीसँग भेट भएको। महिनामा एकचोटि सम बैठक बस्दाखेरि चाहिँ समूहमा बचत उठाउँछौँ, अब संस्थाको निर्णय अनुसार, अब घाँस नर्सरीको लागि एफिल भटमासी जस्तो घाँसहरू, अनि बङ्गुर पालनको लागि बङ्गुर पालन निर्णय गर्छ, पाल त्यो समय छ भने, बाख्रा पाल्नेको कार्यक्रम छ भने त्यसको निर्णय गर्छौँ, अनि समूहमा त्यही कार्यक्रम भइरहेछ अहिले। जस्तै हामीले एउटा बङ्गुर लिए बापत चाहिँ नौ महिनाको लागि ऋण दिन्छौँ हामी संस्थाबाट, अनि 30% चाहिँ अनुदान छ, 70% फिर्ता गर्नुपर्छ, त्यस्तै 9 महिनामा फिर्ता गर्नुपर्छ बङ्गुरको चाहिँ। बाख्रा पाल्नको लागि चाहिँ जस्तै एउटा बाख्रा बराबर एकजना सदस्यलाई दिन्छौँ हामीले चाहिँ, त्यसको पनि 30% नै अनुदान हो, 70% फिर्ता गर्नुपर्छ, 10 हजार चाहिँ दिन्छ एउटा बाख्रा पाल्नको लागि, त्यो चाहिँ 12 महिनामा फिर्ता गर्नुपर्छ। मैले पहिला पनि एउटा बङ्गुरको पाठ पालेकी थिएँ, त्यसमा चाहिँ राम्रो भएन मलाई, अहिले चाहिँ फेरि त्यही बिपिडी संस्थाबाटै पैसा दिनुभएको थियो, त्यसपछि मैले अहिले चाहिँ ल्याएर पालेको छु, अहिलेको चाहिँ राम्रै छ। 7000 रुपियाँ दिनुभएको थियो, तर पाठा चाहिँ अलिक ठुलै भेटेर 8500 लिएर आएको हो, पाठा नै आफ्नो धान जस्तो भइसक्यो, अहिले चाहिँ राम्रो भइसक्यो मेरो चाहिँ। मैले यहाँसम्म कृषकसम्म बसेको चाहिँ अब 1 वर्ष भएर, मलाई पहिला तरिकामा चाहिँ बुङ्गुर पाल्नको लागि 6500 दिनुभएको समूहबाट, दिनुभएर 6500 दिनुभएपछि, अनि बुङ्गुर ल्याइसकेपछि मैले चारा पानी गरेर 4-5 हजार लायो, त्यस 9 महिनाभित्र मैले 19000 9000 चाहिँ फाइदा खाएँ। बिबी परिवारलाई चाहिँ यति धेरै सहयोग गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार, मेरो नाम तिल कुमारी थापा, घर चौतारासँग छ, गढी नगरपालिका ओल्ड नम्बर 10 भण्डारामा बस्छु म। कृषि वन नर्सरीमा चाहिँ हामीहरूले इफिल भटमासे चाहिँ पहिला नर्सरी गरेको, अनि अहिले चाहिँ कान्लामा डाइरेक्ट रोप्ने डाले घाँस, भुट्यान घाँस, त्यसमा चाहिँ मेन्दोला, टाँकी, डेसमोडियम जस्ता घाँसहरू चाहिँ हामीले नर्सरी गरिरहेको छौँ। प्रत्येक सदस्यले कम्तीमा 200-300 नर्सरी घाँस चाहिँ लगाउनु भएको छ। सुरुमा चाहिँ हामी यो बिबी परिवारको सरहरू आउनुभयो, सरहरू आएर पुसमा हामी समूह बस्ने निर्णय गऱ्यौँ, अनि पुस 25 गतेदेखि समूह बस्यौँ, बिबी परिवारको सरहरू आएर समूह सञ्चालन गर्नुभयो, त्यस पछाडि एक दुईचोटि बसेपछि यो घाँस रोप्ने, घाँस ल्याउने निर्णय गऱ्यौँ, घाँस ल्याइदिनु भयो, घाँस ल्याएपछि हामीले सब 21 जनै मिलेर एउटै नर्सरी बनाउने निर्णय गऱ्यौँ, अनि एउटै नर्सरी बनाउने भनेर सबैले घर घरबाट आफ्नो घरबाट आफ्नो भाग मल, बालुवा, माटो सबै ल्याएर एकै ठाउँमा जम्मा गरेर एकै ठाउँमा सबजना एकैचोटि 21 जना जम्मा भएर बालुवा चाल्ने, कहिले माटो केलाउने, कहिले मल केलाउने गरेर यो थैला भरेर, अनि यसरी हामीले यो नर्सरी राख्यौँ। आन्तरिक बाहिरी भ्रमण गएको थिएँ, मैले चाहिँ कुन्तामा देखेर आएको थिएँ त्यहाँको सदस्यहरूले लगाउनु भएको घाँस, नेपियर घाँस, अनि त्यहाँ इपिल भटमासे जस्तो घाँसहरू चाहिँ उहाँले बारीको डिलको कालो डिलमा लगाउनु भएको थियो। त्यही हेरेर आएर चाहिँ मैले मेरो यहाँनिरको बारीमा पनि मैले नेपियर घाँस, भटमासे, इपिल, टाँकी, खन्यु जस्तो घाँसहरू छ, त्यो नेपियर घाँस भन्नाले चाहिँ नेपियर घाँस चाहिँ छिट्टै पलाउने, एक हप्तामै काट्नुहुन्छ, अनि काट्नलाई नै छिटो, अनि अब छिट्टै पनि पलाउने, अब भारी पनि छिट्टै पुग्ने नेपियर घाँस। अनि अर्को भनेको चाहिँ इपिल र भटमासे छ, इपिल घाँस पनि अलिक छिट्टै पलाउँछ किनकि काट्न पनि छिटो हुन्छ, त्यो घाँसका खाइसकेपछि चाहिँ बाख्रालाई पनि बाख्राहरूलाई खान पनि मिठो, अरूको घाँसको तुलनामा इपिल भटमासे जस्तो घाँसहरू चाहिँ अलिक पौष्टिक प्रोटिनहरू बढी दिनुभएकोले चाहिँ मैले चाहिँ त्यो घाँसलाई निरन्तर खुवाइरहेको छु, खाइरहेको छु। बिबी परिवारलाई चाहिँ यति धेरै सहयोग गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार मेरो नाम तिल कुमार थापा घर चौतारा सङ्गा चौक गढी नगरपालिका नम्बर 10 भण्डारामा बस्छु म मैले आफैले चाहिँ विविध परिवार यहाँ आइसकेपछि समन्वय भएर काम गर्न सुरु भइसकेपछि पहिला मैले बाख्रा लिएँ 7,000 लिएको फिर्ता भइसक्यो अहिले फेरि मैले चाहिँ बङ्गुर पाल्नको लागि समूहको सबैको निर्णयअनुसार मैले 2 बङ्गुर पालेको छु अनि गढौला पालेको छु अनि घाँस नर्सरीको लागि मैले इफिल र भटमासी घाँस नर्सरी गरेको छु अनि अर्को बुट्यान घाँस भनेर मेन्दोला डेसबोडियम अनि टाँकी जस्तो घाँस चाहिँ मैले अहिले बारीमा लगाएको छु 2070 सालमा चाहिँ मैले समूह गठन मात्र गरेको थिएँ जुन हाम्रो बिबिपी परिवारकै कर्मचारी सुमित्रा दिदी हुनुहुन्थ्यो उहाँले 72 सालमा चाहिँ बिबिपीसँग समन्वय भएर काम गर्न सुरु गरेको सचिवबाट नै मैले समूह चलाइरहेको थिएँ हिसाब व्यवस्थापन तालिम मैले लिएको थिएँ अनि बाख्रा पालन तालिम अनि अम्बिसो खेती गर्नको लागि पके क्षेत्र भनेर तोक्नु भएको थियो अनि अम्बिसो रोपेको थियौँ टिम्बु रोपेको थियौँ तालिम गर्दा गर्दै हामीहरूले चाहिँ अनि बिचमा नवलपरासी भ्रमण लानुभएको थियो सिन्धुली भ्रमण जुन भ्रमणमा चाहिँ त्यहाँको महिलाहरूले गर्नुभएको बाख्रा पालन भैँसी पालन गढेवला पालन भकारो सुधार जस्तो कार्यक्रमहरू देखाउनको लागि हामीहरूलाई उहाँ लानुभएको थियो सुधार यसरी गर्नु पर्छ भनेर भन्दाखेरि चाहिँ उहाँहरू प्रभाव भएर त्यहाँनिर चाहिँ उहाँहरू सबैले हुन्छ हामी पनि गर्ने भन्नुभयो पछि म अग्र कृषक भएँ त्यहाँनिर अग्र कृषक भइसकेपछि तरकारी खेती प्लस बेसार र अदुवा खेती गरिरहेको थियो बिहा भएर यहाँ पनि आइसकेपछि पनि मलाई फेरि पनि बिबिपीसँगै काम गर्ने इच्छा भएकोले चाहिँ अन्जमीसँग मैले एकपल्ट कुरा गरेँ होइन अनि नगरमा लगेर कृषि दर्ता गरेँ नगरमा कृषि दर्ता गरेपछि व्यवस्थापनको तालिम सुरु भयो बाख्रा पाल्न दिनुभयो बङ्गुर पाल्नको लागि बङ्गुर पाल्न दिनुभयो कोदो कुट्नको लागि भनेर नगरमा गएर अनुदानमा एउटा मेसिन लिएर आएको छ त्यो मेसिनले चाहिँ हामी समूहभित्रमै कोदो कुट्नको लागि हामी त्यो मेसिन प्रयोग गरिरहेको छौँ अरू मान्छेहरूलाई पनि अरू उता पारीको मान्छेहरूलाई पनि बस्न इच्छा भएको कारणले चाहिँ 3 नयाँ समूह पनि गठन गरेछु सामाजिक परिचालकको रूपमा काम गर्दै आइरहेको छु म चाहिँ बिबी परिवारलाई के भन्न चाहन्छु भने बोल्नै नसक्नेहरूलाई क्षमता अभिवृद्धि गराउनु भएको छ जुन पशुपालन बाख्रा बङ्गुर पालेर उहाँहरूले आयस्तर वृद्धि गर्नुभएको यति धेरै सहयोग गर्नुहुन्छ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु